राजधानीका सडकमा दुई दशक साइकलबाट आवत जावत गरिरहेका रमेश नेवार विभिन्न कामका लागि सहरका कुना कुना पुग्ने रमेश साइकलमा आवत जावत गर्दा असुरक्षित महसुस गर्छन्। धेरै एक्सिडेन्ट हुन्छ, धेरै मान्छे दुर्घटना भइरहेछ होइन। अब मान्छे चाहिँ यसो अब यङ जवानलाई धेरै धेरै बाइक चलाउँछ, स्पिड स्पिड लाउँछ होइन। तर चाहिँ नि एकदमै त्यो गाडीलाई पेल्छ के, साइकललाई धेरै साइकल गाडीलाई पेल्छ, अनि त्यही कारण चाहिँ नि हामीलाई एकदम गाह्रो छ साइकल चलाउँदा। रमेश त प्रतिनिधि पात्र मात्र हुन्। राजधानीका सडकमा असुरक्षित महसुस गर्दै साइकलमा दैनिकी गुजार्नेहरू थुप्रै छन्। यस्तै समस्या न्यूनीकरणका लागि ललितपुर महानगरपालिकाले साइकल लेन निर्माणका लागि 40 लाख रुपियाँ विनियोजन गरेको छ। फुटपाथ साइडबाट विभिन्न रङ संयोजन गरेर 4 फिट चौडाइमा लेन निर्माण गरिन लागेको हो। 6 महिनाभित्र साइकल लेन निर्माण पुरा हुने बताइएको छ। हाम्रो साइकल स्ट्यान्ड भनेको हाम्रो सिम्पल 5 लाखको प्रोजेक्ट हो। साइकल स्ट्यान्ड त्यो हाम्रो 50% काम सकिसकेको छ है। त्यो गत वर्षै एग्रिमेन्ट भएर हामीले भाद्रमा साँझसम्म सघाउने हाम्रो लक्ष्य लिएको छौँ साइकल स्ट्यान्डको। साइकल लेन हाम्रो 40 लाखको प्रोजेक्ट हो। 40 लाखमा हाम्रो टेन्डर बिड भएर आशयपत्र जारी भइसकेको छ। साइकल यात्रुको सहजताका लागि निर्माण हुने लेनको कारण सवारी जाम नबढ्ने महानगरको विश्वास छ। साइकल यात्रुको समस्यालाई मध्यनजर गर्दै ललितपुर महानगरपालिकाले छुट्टै साइकल लेन बनाउने तयारी थालेको छ। तर उपत्यकाका व्यस्त सडकमा यसको औचित्यता कति रहला भन्ने प्रश्न पनि त्यत्तिकै उब्जिएको छ। क्यामेरामा प्रमण डङ्गलका साथ कान्ति नेउपाने, ललितपुर।